कुनै यस्तो फुल छैन जहाँ अघि नै मैले तपाईँ सिक्ताको कुरा जस्तो जहाँ विवाद डिजाइन भएन जस्तो मैले भवै कुरा गरेँ यस्ता हरेक ठाउँमा पाइल गएन कहिले मतलब कि यही काठमाडौँ बचेर पेस्ट गरेर ड्रइङ बनेको हुन्छ त्यसपछि मजाको कारण छ डिजाइन पहिलो इन्जिनियरिङ डिजाइन चाहिँ कुनै पनि पुलको राम्ररी गरे हुन्न किनभने कुनै पुल सुरुमा दिएको डिजाइन अनुसार आजसम्म सम्पन्न भएको छैन कुनै न कुनै करेक्सन छ कुनै न कुनै करेक्सन छ त्यसको मतलब सडक विभागसँग त्यो कम्पिटेन्स छैन उसले राम्रो मान्छे लाउँदैन वा हाम्रो प्राइभेटलाई नै लाउने होला त्यो काम राम्रै गर्दैन उनीहरूले त्यो क्रमलाई दिनुपर्ने हाउ प्रत्येक कालमा एउटा कन्सल्टेन्सी कम्पनीलाई 20 पुल दिए हुन्छ 15 दिनमा ल्याएर असार मसारमा टेन्डर गर्न चाहिँ ल्याइदिए भन्छन् अनि उसले के गर्छ भने कुनै पुलको नक्सा खालि जिल्लाको नाम अनि नदीको नाम पोजिसन उसबाट डाउनलोड गर्छ के भन्छ तपाईँको प्राय जस्तो अनि नेटवर्क डाउन गरेर अनि ठ्याक्कै एउटा पेस्ट गरेर दिइदिन्छ पछि काम गर्ने जानेमा पछि देखाउँछ जस्तो अघि तपाईँले भन्नुभयो नि त्यो सेकेन्डचोटि गरेको जसले फाइलिङ गर्न मिल्छ भने त्यसले 7 दिनमै गर्यो सक्यो गर्यो 1,00,000 ऊ त साइडै पुगेको छैन अब त्यहाँको रिपोर्टमा छ बिहानै दिएको छैन मैले साइड हेरेको छैन 1,25,000 गरेर जब के हो 10 भनेपछि पहिलो पैसा हुन्न सेकेन्ड पुल बनाउन जुन इन्जिनियरिङ डिजाइन हुन्छ सडक विभागले जुन गर्छ र एउटा बेन्चमार्क निर्धारण गर्छ त्यो नै लगभग सबै पुलको करिब करिब त्यहाँ केही न केही समस्या छ फल्ट हुन्छ फल्टी हुन्छ त्यो ठेकदारले बनाउने होला करेक्सन गरेर फेरि त्यसलाई रिडिजाइन गर्छ गर्दै काम गर्दै जानुपर्छ त्यसले गर्दा ड्युरेसन अफ द टाइम बढ्छ ओके सेकेन्ड दोस्रो कुरा कि लोकल प्रब्लम हुन्छ लोकल मुआवजा गरेको हुँदैन अब जग्गा हुन्छ घर हुन्छ एप्रोच रोडको साइड भन्नु नि एनमा त त्यो साइड क्लियर नगरी ठिकै गर्न पाइन्न पाइँदैन छ कुनै पनि अहिले अख्तियारले निर्देशक सबै मन्त्रालयलाई निर्देशन पठाएको छ भर्खरै 14 पानाको निर्देशन अख्तियारले पठाएको छ भनेपछि तपाईँको तेस्रो कुरा कति जति पुलमा हुन्छ भनेको टेन्टेटिभली कति जति पुल लगभग 1500 पुलमा कति पर्सेन्ट जतिको चाहिँ यो मुआवजा सुब्जा क्लियर नगरी ठेक्का गरे हुन्छ आदि राजमार्गको कुनै बिचमा परेको छ पहाडी एरियामा सरकारको जग्गा छ एलानी जग्गामा परेको छ त्यही मात्र विवाद छैन नत्र प्राइभेट सेक्टर मतलब कि पब्लिक सर्भिस रोडमा त प्रायः जस्तो सबै ठाउँमा विवाद छ सबभन्दा ठुलो त पहाडमा त अलिक सहुलियत छ तराईको मेचीदेखि महाकालीमा प्रब्लम 6 महिना त तपाईँ र मेटेरियल पाउँदैन पुल मात्र होइन कुनै निर्माण गर्नको लागि तपाईँ असारमा खोला नाला बन्द भइहाल्छ किनकि पहाडमा र मेटेरियल गिती बाबा झिक्नलाई डाँडा काट्नुपर्छ तराईमा तपाईँको काम गर्नलाई खोलाबाट झिक्नुपर्छ खोलाबाट झिक्दा असार बिन्दामी चुरे पहिरो र बाढी पहिरोको कारणले गर्दाखेरि साउनदेखि बन्द हुन्छ साउन भाजो असो 3 महिना यो हुन्छ काट असोदेखि प्रक्रिया सुरु गर्छ टेन्डर लगाउन खोला लगाउन 4 महिना हुन्छ 4 महिना यो कारण र 2 महिना पर्व त्यौहार छठ दिपावलीले गर्दा 6 महिना त प्रत्येक वर्ष कामै हुँदैन यस वर्ष त झनै अहिलेसम्म र मेटेरियल खोलेको छैन किन खोलेको छैन भने अब 3 सरकार भयो स्थानीय सरकार प्रदेश सरकार र सरकार अब पहिले के जिल्ला विकास समितिले ठेक्का लगाउँथ्यो अहिले के गरेको छ भने केन्द्र सरकारले प्रदेश सरकारलाई अधिकार दिइदियो अब प्रदेश सरकारले ऐन बनाउनु पर्ने बल्ल बल्ल अहिले 1 महिना अगाडि ऐन बनाएको छ कि यो ठेक्का अब कसले लगाउने खोलाको अब जिल्ला समन्वय समिति त गयो अनि स्थानीय निकायले लगाउने भनेको छ पार्टनरसिपमा उठेको रोयल्टी 60% प्रदेशलाई जाने 40% स्थानीय निकायले खाने गर्ने गत वर्ष निर्माण व्यवसायीको पुलको मोटामोटी 3 अर्ब बजेट थियो काम कतिको गरे सम्पूर्ण निर्माण व्यवसायीले 11.5 अर्बको 3 अर्बको बजेट 11.5 अर्बको काम गरे अब त्यो फर्चुट कहिले हुन्छ फर्सद कसरी हुन्छ हरेक वर्ष सडकको मान्छेहरूलाई अनि पैसा कमी छैन असाडमा दिइदिउँला नि त भन्ने भन्छ जहिले तपाईँ भोलि नि तपाईँ इन्टरभ्यू गरेर लिँदै जाँदाखेरि यही कुरा बोल्छ तपाईँ भन्नु 12 महिनासम्म टेक्नलाई त पुँजी हुनु पऱ्यो नि त उधारो काम गर्न पुलमा यस्तो इन्भेस्टमेन्ट कि 100% क्यास इन्भेस्टमेन्ट छड सिमेन्टबाट नि पुल बन्ने हो होइन तपाईँ महिनामा बिल पेस गर्छ 11 महिनापछि पेमेन्ट पाउँछ भनेर कसरी सर्भाइभ गर्छ निर्माण व्यवसायहरूले त्यति क्यापेसिटी हाम्रो निर्माण व्यवसाय त छैन अब कन्ट्र्याक्टमा ब्याज दिनु भन्छ ब्याज पनि दिँदैन होइन जो उसले पनि ब्याजबाट ल्याओस् 10%को लागि नाफा गर्छ र तपाईँ 8 महिनापछि पेमेन्ट पाउँछ भने उसको नाफा त 80% के अरे ब्याजै गइहाल्छ अनि काम कसरी गर्ने त पनि 11.5 अर्बको कति वर्षको यो कुरा तपाईँ नोट गर्नु सडक ब्याज सोध्नु होला काम गरेर 3 अर्ब हाम्रोसँग बजेट थियो के अरे 7 अर्ब जति हजुर यो फास्ट ट्र्याकमा 5 अर्ब बचेको थियो कहाँ कहाँ बचेको पैसा अर्थ मन्त्रालयले ल्याएर पेमेन्ट गरेको छ
दस अर्ब जति पेमेन्ट गरेको छ, डेढ अर्ब अझै पेमेन्ट बाँकी छ। अब यस वर्ष 3 अर्ब 2 अर्ब 86 करोडमा त्यो 1.5 अर्ब पेमेन्ट गर्दाखेरि जम्मा 1.5 अर्ब पैसा बाँकी फेरि यसपालिको ठेक्का हो। अब त्यसपछि कहाँ कहाँबाट अहिले अर्थमन्त्रीले हिजो मैले 9 अर्ब कि 20 अर्ब कति दिन्छु भने काम गर्दैछ, गऱ्यो भने पाउला नभए अहिलेसम्मको मौजुदा रातो किताबमा 1.5 अर्ब पैसा मात्रै छ मौजुदामा। तपाईँलाई मैले सडक पुल बाहेक अरू ठेक्का अरू रोडको काम छ कतिवटा छ? रोडको हाम्रो जोइन्ट भेन्चरमा त 3-4 रोड छ होइन, तर आफू गर्ने 2-2 रोड छ हामी गरिरहेको छौँ, त्यो समयभित्र हुन्छ, त्यहाँ पैसा प्रब्लम छैन। आजको दिनमा तपाईँको जग्गाको मर्जाको विवाद छ, पोलले विवाद छ, त्यो हटाइरहेको छ सरकारले, त्यो आफ्नो सेड्युलमा चलिरहेको छ। आजको दिनमा तपाईँको कम्पनीको कति टेन्टेटिभ कति अमाउन्टको हिसाबले कति अर्ब जतिको त्यति त नहोला तर जे होस् छ। पप्पू कन्स्ट्रक्सन भनेको चाहिँ स्वास्थ्यमा ठेक्का लिने काम नसक्ने पैसा कुम्ल्याउने कन्स्ट्रक्सन कम्पनी हो मेरो विचारले, यो 99% झुट कुरा हो। पप्पू कन्स्ट्रक्सनले 2-4 पुलमा बडीमा 18-22% बिलो छ। यहाँ त हाम्रो एकवटा कम्पनी साथीसँग 2-3 ठेक्का होला जुन 40% बिलो होला, यसको नाम किन आउँदैन बाहिर? ठिकै छ 5-10% बिलो पर्थे त यो कानुनले गर्नु। तपाईँले त चिन्नुहुन्छ नि ए क्लासको ठेक्का कतिजना उहाँ चाहिँ पर्नु? ए क्लासको लिस्ट त थुप्रै छ तर काम गर्ने मेरो विचार अप टु 50 होला 50 तर अप टु 20-25 20 एग्रेसिभ छ काम। 20 मध्ये नाम नभनिकन 20 ए क्लासको टप ग्रेडको कम्पनीमा काम समयमा सक्नेमा तपाईँको ऱ्याङ्क कतिमा पर्छ? तपाईँले आफै यसो अन्दाज गरेर भन्दा मलाई चाहिँ 4-5 नम्बरमा त म पर्छ। 7-5 म 1-1.5 वर्षदेखि यता अलिअलि घरमा पैसा चल्दै यो राज्यले बनाएको छ। त्योभन्दा पहिले तपाईँको अगर कुन जिल्लामा काम छ तपाईँले चाह्यो भने फोटोसहित प्रमाण दिन्छु कि मैले 10 मैले अहिलेसम्म 40-भन्दा बढी पुल बनाएको छु। जुन 3 वर्षको पुल मैले 1 वर्षमा बनाएर 3 वर्ष टाइम थालेको छु, 1 वर्षमा बनाएर 3 वर्ष टाइम थालेको छु र मैले 20 पुल आफ्नो समयभन्दा अगाडि बनाएर मैले ह्यान्डओभर गरेका छौँ। आजको दिनमा राज्यले नै हामीले लथालिङ अवस्थामा पुर्याएको छ। राज्यको नभनौँ पहिलाको सिस्टमहरूले एउटा मान्यजी आउने मन्त्रीज्यूलाई खुस पार्ने लाल मेरो क्षेत्रमा पुल हालिदिनु पऱ्यो भनेर मन्त्रीज्यूले तोक लगाइदिने, बजेट कहाँ छ, रातो किताब कहाँ छ, संसद कहाँ छ, तोकको आधारमा सर बजेट पुलको डिजाइन सर पनि तुरन्त डिजी साहबले 20 करोडको ठेका निकालिदिने, 20 लाख रुपियाँ राखिदिने।